नेपाल दर्पणमा साथी अर्जुन पोखरेलसँगै दिपा तिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोप प्राप्त भएको एक हप्ताभित्रै वितरण थाल्ने सरकारको दावी। 16,000 केन्द्रबाट खोप दिने तयारी। खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। प्रतिनिधि सभा विघटनको विषयमा अदालतले परिपक्व निर्णय गर्नुपर्नेमा अधिवक्ताहरूको जोड। संविधानले संसद विघटनको सिफारिस स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई पनि नदिएको भनाई। राष्ट्रपतिलाई त्यो कागज स्वीकार गर्ने र अस्वीकार गर्ने कुन चाहिँ धारामा लेखिएको थियो देखाइदिनुहोस्। पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। सिंहदरबार अगाडिको शालिगमा माल्यार्पण गर्न प्रहरीको रोक। डब्ल्युएचओको टोली आउँदो बिहिबार चीनको वुहान जाने। कोरोना भाइरससँग सम्बन्धित तथ्याङ्क संकलन हुने र भारत र अस्ट्रेलिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरीमा सकियो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना विरुद्धको खोप प्राप्त भएको एक हप्ताभित्र वितरणको अभियान शुरू हुने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले 1,70,00,000 खोपको डोज भण्डारण गर्न सक्ने क्षमता रहेको र खोप प्राप्त भएको 7 दिनभित्र खोप वितरण गर्ने तयारी भइरहेको बताउनु भएको हो। नेपालमा कोरोना विरुद्धको खोप कहिले र कसरी भित्राइने भन्ने अन्यल भइरहेका बेला पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले जतिसक्दो छिटो खोपको आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी पनि थालिएको बताउनुभयो। उहाँले आउँदो फागुन महिनामा कोविड विरुद्धको खोप आउने संकेत पनि दिनुभएको छ। खोपको वितरण सबैभन्दा पहिला मुख्य जोखिममा रहेका स्वास्थ्य कर्मी लगायत अग्रपन्थीमा रहेका व्यक्तिलाई 55 वर्ष उमेरमाथिका र दीर्घ रोगीहरूको लागि उपलब्ध गराइने उहाँले बताउनु भएको छ। निश्चित देशमा मात्रै कोरोना विरुद्धको खोपको विकास भएकाले नेपालमा माग अनुसारको खोप ल्याउन भने समस्या भएको उहाँको भनाइ छ। तर 1,70,00,000 खोप लगायत आयातका लागि रूस, भारत, यूएई का राजदूतसँग वार्ता भइरहेको र कूटनीतिक पत्र पठाइसकेको पनि उहाँले बताउनुभयो। खोप न्यायपूर्ण ढंगले वितरण गर्ने पनि मन्त्री त्रिपाठीको दावी छ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौं र यो अभियानको रूपमा जान्छ। न्यायपूर्ण ढंगले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब करिब अरू तयारीहरू भइसकेको अवस्था छ। निजी क्षेत्रलाई पनि यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौं। बाहिर जति चर्चाहरू भइरहेका छन्, विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने, निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर, त्यो होइन। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोरोना विरुद्धको खोप कार्यक्रमका लागि सञ्चालनमा रहेका 16,000 खोप केन्द्रलाई परिचालन गर्ने र त्यसका लागि 5,000 कर्मचारी खटाउने पनि जानकारी दिनुभयो। यस्तै 52,000 महिला स्वयंसेविकालाई पनि परिचालन गर्ने तयारी गरिएको छ। कोरोना भाइरस विरुद्धको खोपका लागि सरकारले सबै नीतिगत तयारी पूरा गरेको पनि मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। यस्तै उहाँले खोप अभियान सफल बनाउने, हरेक पालिकामा 5, 10 र 15 शय्याका अस्पताल बनाउने र कर्मचारी समायोजनको काम पूरा गर्ने विषयलाई आफूले प्राथमिकतामा राखेको पनि दावी गर्नुभयो। यसैबीच नेपालमा आज थप 488 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 2,65,268 पुगेको छ। आज नेपालमा 4,373 जना सक्रिय संक्रमित छन्। यस्तै गएको 24 घण्टामा 527 जना कोरोना मुक्त भएका छन्। नेपालमा अहिलेसम्म 2,58,968 जनाले कोरोना भाइरसलाई जितेका छन्। त्यसैगरी गएको 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,927 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले आउँदो वैशाख 17 र 27 गते हुने भनिएको चुनावी कार्यक्रम रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूले सर्वोच्च अदालतको फैसला नआएसम्म चुनावी कार्यक्रम रोक्न आग्रह गरेको नेता लीलामणि पोखरेलले बताउनुभयो। यस्तै निर्वाचन आयोगमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पनि माग गरिएको नेता पोखरेलले जानकारी दिनुभयो। मुख्य हाम्रो छलफलको विषयवस्तु चाहिँ निर्वाचन आयोगले कार्यक्रमहरू जसरी सञ्चालन गरिरहेको छ, अहिले स्थानीय रूपमा पनि बैठक बोलाउनका निम्ति पहल गरिरहेको छ। यो अहिले सबजुडिस केस पनि हुन्छ। सर्वोच्च अदालतको मा चाहिँ यसको अन्तिम फैसला नभएसम्म यो कार्यक्रम रोकिनु पर्दछ भन्ने हाम्रो चाहिँ निर्वाचन आयोगसँगको माग थियो।
जवाफमा निर्वाचन आयोगले आयोगको तटस्थतामा शंका नगर्न पनि भनेको छ। गएको पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भंग गर्दै चुनावको मिति घोषणा गरेपछि यसको विरोधमा सत्तारूढ दल नेकपा 2 समूहमा विभाजित भएको छ। केपी ओली पक्ष चुनावको तयारीमा जुटेको छ भने प्रचण्ड नेपाल समूहले विरोधका कार्यक्रम गर्दै आएको छ। यसैबीच वरिष्ठ अधिवक्ता तथा विभिन्न पार्टीका नेताहरूले नेपालको संविधानले संसद विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टीले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले राष्ट्रपतिलाई संसद विघटनको प्रस्ताव स्वीकार वा अस्वीकार गर्न संविधानले कतै पनि अधिकार नदिएको दावी गर्नुभयो। राष्ट्रपतिलाई त्यो कागज स्वीकार गर्ने र अस्वीकार गर्ने कुन चाहिँ धारामा लेखिएको थियो यदि देखाइदिनुहोस् न। हिजो श्रीपाल महाराज धिराललाई वा मौसुफलाई भन्ने शब्द थियो, उहाँलाई प्रधानमन्त्रीले संसद विघटन गरेमा सिफारिस स्वीकार गर्न वा अस्वीकार गर्ने 53(4) मा लेखेको थियो। आज कहाँ चाहिँ लेखेको त्यो कागज स्वीकार गर्ने? राष्ट्रपतिज्यूले मलाई एउटा कतै अन्तर कुन्तर 10 चोटि यो संविधान टकटक्याएर हुन्छ कि फलाकेर हुन्छ कि देखाइदिनु भए हुन्छ। अर्का वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले 2047 सालको संविधान दिमागमा र 72 सालको संविधान हातमा लिएर प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेको आरोप लगाउनुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधानमै नभएको प्रावधानका आधारमा सरकारले गरेका सिफारिसमा तुरुन्तै छाप लगाउने काम गरेर राष्ट्रपतिले अपरिपक्व काम गरेको दावी गर्नुभयो। देशमा बहादुर प्रधानमन्त्री भए जस्तै न्यायाधीशहरू ज्ञानी भएकोले प्रतिनिधि सभा पुनर्स्थापना हुने ढुङ्गानाको विश्वास छ। संविधानसँग ठ्याक्कै नमिल्ने सिफारिस लिएर आइरहेछ। आँखा चिम्लेर चाहिँ हाम्रो राष्ट्रपतिजी चाहिँ त्यसमा सदर गरिदिनुहुन्छ। अब यो के हो त? अब के भयो हाम्रो यो मुलुक भन्नुहोस् त। अनि फेरि के छ भने प्रजातन्त्रको पाठ हामीलाई नै सिकाएको छ। कायरहरू चुनावमा जान सक्दैनन् बन्दिया छ। त्यसो भए जहिले सुकै पनि 3-3 महिनामा 6-6 महिनामा नेपाल त यसै बहादुर छ उसै छ बहादुर 6-6 महिना चुनावमा गएर नेपाली बहादुर हुने हो कि के हो? यो अदालतको पनि जवाबदेहिता छ। संविधान नागेर फैसला गर्न सक्दैन। उनीहरूको पनि आफ्नो पदीय सुरक्षाको कुरा छ। बलिदानी प्रधानमन्त्री छन् भने ज्ञानी न्यायाधीशहरू छन्। त्यस्तो हुँदैन हामी कहाँ। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन मात्रै नगरी संविधानकै विघटन गरेको आरोप लगाउनुभयो। यो चाहिँ प्रतिनिधि सभाको मात्र विघटन होइन, यो संविधानकै यो विघटन हो, लोकतन्त्रको प्रकारान्तरिक विघटन हो र यो प्रतिगमन तर्फको यात्रा। यो चाहिँ प्रतिनिधि सभाले सुचारू गरेर हामीले नै अगाडि बढ्नुपर्छ। जसरी चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले 10 दिनको राष्ट्रपतिले इम्पिच गर्न खोजिरहेको छ त्यहाँको चाहिँ सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभले, हाम्रो नेपालले पनि यो प्रतिनिधि सभालाई सुचारू गरेर यसलाई ट्र्याकमा लिएर अगाडि बढ्नुपर्छ भन्छ। आज पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँ, गोर्खा, नुवाकोट लगायत देशका विभिन्न ठाउँमा पृथ्वी जयन्तीको कार्यक्रम भएका छन्। लोकतन्त्रपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती मनाउन छोडे पनि अनौपचारिक रूपमा विभिन्न कार्यक्रम हुने गरेका छन्। नेपाली सेनाले सैनिक मुख्यालयमा विशेष कार्यक्रम गरेको छ। सेनाले गोर्खाबाट शुरू गरेको पदयात्रा पनि आजै सिंहदरबार अगाडिको पृथ्वी शालिगमा समापन गरिएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा गोर्खाबाट काठमाडौँसम्म हिँडेको बाटो हुँदै पदयात्रा गरिएको थियो। 1779 साल पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाह 1779 मा गोर्खाका राजा बन्नुभएको थियो। पृथ्वीनारायण शाहले राजा बनेपछि सैन्य बलका साथै चातुर्य र कूटनीतिको सहयोगमा नेपाल एकीकरणको मूल जग बसाएको मानिन्छ। आधुनिक नेपाल निर्माणको जग बसाएको, दिव्योपदेश मार्फत राज्य सञ्चालनका लागि मार्गदर्शन गरेको लगायत योगदानका कारण उहाँको स्मरण गर्ने गरिन्छ। देश विकास र समृद्धिका लागि सुशासन कायम गर्नुपर्ने, घुस दिने र लिने दुवै देशका शत्रु हुन्, नेपाल दुई ढुङ्गाबीचको तरुल हो, जाइकटक नगर्नु, छिटीकटक गर्नु, खेतीयोग्य जमिनमा बस्ती नबसाउनु भन्ने दिव्योपदेशको मर्म अझै पनि उत्तिकै सान्दर्भिक रहेको इतिहासविद दिनेश राज पन्तले बताउनुभयो। पृथ्वीनारायण शाहको प्रशंसा र विरोध भन्दा पनि उहाँको योगदान र दिव्योपदेशको मनन गर्नु महत्वपूर्ण हुने उहाँको भनाइ छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको उपदेशले राष्ट्रिय आत्मनिर्भरता हासिल गर्नका लागि आवश्यक सिप र क्षमता विकास गर्नुपर्ने खाँचोलाई दर्शाएको उल्लेख गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्रको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय रहेको बताउनु भएको छ। यसैबीच सिंहदरबारको पश्चिमी गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणको क्रममा
प्रहरीले हस्तक्षेप गरेको छ। राप्रपाका नेता पशुपति शमशेर जवारा, अभिनेत्री मनिषा कोइराला सहितको रयाली पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न भद्रकालीबाट सिंहदरबारको गेटतर्फ जाँदै गर्दा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीको हस्तक्षेपपछि केही बेर धकेलाधकेल पनि भएको थियो। प्रहरीले हस्तक्षेप गरेको भन्दै अभिनेत्री मनिषा कोइरालाले ट्विटरमा आक्रोश पोख्नु भएको छ। उहाँले नागरिकको राष्ट्रिय एकताप्रतिको सामूहिक भावलाई सरकारले सम्मान नगरेको बताउनुभयो। उहाँले सरकारले मौलिक हक खोसेर अधिनायकवादतर्फ उन्मुख भएको पनि टिप्पणी गर्नुभएको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले पृथ्वीनारायण शाहको दिव्योपदेशको सान्दर्भिकताका विषयमा तपाईका टिप्पणी, विचार र प्रतिक्रियालाई समेटेका छौं। प्रत्येक भूषालको प्रतिक्रिया छ। 21औं शताब्दीमा पनि उहाँका उपदेश उत्तिकै सान्दर्भिक र यथार्थपरक छन्। एकीकरणसँगै दिएका उपदेशले आजको समयलाई पनि सबै एकजुट भएर देशको उन्नति, प्रगति तथा विकासतर्फ अग्रसर हुनुपर्छ भन्ने सन्देश दिएका पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गर्दछु। आशिक अजय महत लेख्नुहुन्छ, उहाँको दिव्योपदेश आज पनि उत्तिकै सान्दर्भिक छ। उहाँको दिव्योपदेश हामी अनि हाम्रा देशका नेता सबैले मनन गर्न जरुरी छ। सबै नेपालीमा एकताको भाव जागोस्। पृथ्वी जयन्तीको सबैमा शुभकामना। निराजन कुमार थापा लेख्नुहुन्छ, पृथ्वीनारायण शाहको दिव्य उपदेश युगौं युग युगान्तकारी हुनेछ, तर यसको कार्यान्वयनमा भने सधैँ चुनौती आइरहनेछ। एम कुमार तामाङको टिप्पणी छ, पृथ्वीनारायण शाह भौतिक रूपले नरहे पनि नेपालको आजको अस्तित्व नै उहाँ हो जस्तो लाग्छ। आजका हाम्रा शासकहरूले उहाँले आर्जेर राखेको देशमा शासन गर्न मात्रै जाने। उहाँको दिव्योपदेश सधैँ नेपथ्यमै राखिरहे। आज पनि उहाँको दिव्योपदेश उत्तिकै सान्दर्भिक र समसामयिक छन्। पृथ्वीनारायण शाहको दिव्योपदेश नेपाल र नेपाली रहन्जेलसम्म युगान्तकारी रहिरहनेछ। अनि बागलुङका अनमोल खत्री हाम्रो आइभीआर मार्फत भन्नुहुन्छ, पृथ्वीनारायण शाहको योगदान अतुलनीय छ, तर केही व्यक्तिहरूले पृथ्वीनारायण शाहको बारेमा अब भरम फैलाएको पाइन्छ र आज बढाइ चढाइ गरेको पाइन्छ र नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको योगदानलाई गर्दा गर्दै विभिन्न समयमा नेपाल सरकारले सार्वजनिक बिदा दिने चलन चलाएको थियो र अहिले भने पृथ्वीनारायण शाहको 60 जयन्तीको अवसरमा सार्वजनिक बिदा पनि दिइँदैन र एकीकरण गर्ने पृथ्वीनारायण शाहको अब मूल्याङ्कन गर्नु हुँदैन र पृथ्वीनारायण शाहले गरेको योगदानलाई कदर गर्दै पृथ्वी जयन्ती मनाउनु पर्छ। नेपाल यति एकीकरण नभएको भने हामी नेपाली भयो, नेपाल भन्न पाउँछौँ, नेपाली भयो। विचारका लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफूलाई लागेका कुरा उज्यालोको फेसबुक पेज र ट्विटरमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर नम्बर 166001 555 66 मा फोन गरेर रेकर्ड गराउन पनि सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मूल्य वृद्धि हुनुको कारणबारे आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीसितको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना विरूद्धको खोप प्राप्त भएको 1 हप्ताभित्रै वितरण थाल्ने सरकारको दावी, प्रतिनिधि सभा विघटनको विषयमा अदालतले परिपक्व निर्णय गर्नुपर्नेमा अधिवक्ताहरूको जोड़, सिंहदरबार अघिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न प्रहरीको रोक लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। पछिल्लो समय खाने तेल र निर्माण सामग्रीको मूल्य बढेको छ। विदेशी कच्चा पदार्थको मूल्य बढेकोले निर्माण सामग्रीको मूल्य बढेको उद्योगीले बताएका छन् भने उद्योगबाट नै मूल्य बढेर आएकोले बजार भाव बढेको खुद्रा व्यापारीहरूले बताउने गरेका छन्। किन बढ्यो मूल्य भनेर साथी राधा ढुङ्गानाले उद्योग वाणिज्य तथा आपूर्ति संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीलाई सोध्नु भएको छ। पछिल्लो 1 महिना अवधिमा झन्डै 1 महिना हुन थाल्यो, केही चाहिँ दैनिक उपभोगको सामानहरू जस्तै खाने तेल अनि निर्माण सामग्रीमा मूल्य बढेको देखिएकै छ। अब त्यो अस्वीकार गर्नुपर्ने भएन। अब कारण के हो त? के कारणले यो मूल्य बढेर आयो? एक्कासी बढाउनु पर्ने कारण थियो कि थिएन भन्ने कुरा हामीले बजारमा टोली पठाएर आफू बेला बखतमा किन्न जाँदाखेरि बुझेर यहाँले उठाउनु भयो जस्तै त्यसै गरी चाहिँ उद्योगी व्यवसायीसँग पनि छलफल परामर्श अनि उनीहरूसँग विवरणहरू माग गरेर हामीले हेरिरहेका छौँ।
तर तपाईले अघि भन्नुभयो नि 1 महिनादेखि यता चाहिँ यसरी बढेको छ, मूल्य वृद्धि बढेको भनेर भन्नुभयो। 1 महिनासम्म पनि अझै नियमन गर्न सकिएन भनेपछि यस्तो छ, यो एकचोटि बढ्ने अथवा एउटा चाहिँ कन्साइनमेन्टले त्यसले सबैतिर प्रभाव पार्ने भन्ने हुँदो रहेनछ कि। कुनै उद्योगले अगाडि लिएको छ, कुनैले पहिलोपटक ल्याएको होला, यसरी फरक फरक खालको चाहिँ सवाल देखिन्छ हेर्नुहोस् बजारमा। त्यो हुनाले अब कुनै आइटमको फेरि घटेको पनि छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। तर उपभोक्तालाई असर गर्ने बढेको आइटमले हुने हुनाले हामीलाई चासो यसैलाई हो। हामी कसैले अब चाहिँ पुरानो स्टकमा नयाँ लेभल लगाउने हुन्छ नि, त्यो खालको हरकत गरेको छ भने उसलाई इन्डिभिजुअली कारवाही गर्छौँ होइन। उद्योगले पनि प्राइसिङमा मूल्य निर्धारण गरेर रङ गरेको छ भने हामी उहाँहरूलाई सच्याउन भन्छौँ। अब अरू बेलामा त सामान्यतया व्यवसायीहरूले मूल्य वृद्धि गर्ने गर्छन्, सामानको भाव बढाउने गर्छन् र उनीहरूले केही न्यू पाए भनेदेखि आफू खुसी मनोमानी रूपमा सामानको भाव बढाइदिने गर्छन्। यो उपभोक्ताहरूले सधैँभरि यस्तो खालको भार चाहिँ कहिलेसम्म खेप्नु पर्ने हो? सधैँभरि व्यवसायीको मनोमानी चलिरहने हो? सधैँ छुट पाइरहने हुन् व्यवसायीले? व्यवसायहरू सबै रङ्छन् भन्नुभयो भने त्यो पनि राम्रो नहोला होइन। कतिपयले इमान्दारतापूर्वक जति बढेको छ बढाउन सकिने हो बढाएर पनि काम गर्नु भएको छ। उपभोक्ताले फेरि हामीले चाहिँ उपभोग गर्न पाउनुपर्छ। सधैँ विदेशमा बढे पनि हामी यहाँ चाहिँ सस्तै खान पाउनुपर्छ भन्ने हो भने उत्पादनमा पनि लाग्नु पर्यो नि त। विषय त्यो पनि होला नि। त्यसरी पनि हेरौँ र उपभोक्ताहरू सचेत भएर किन चाहिँ यो बढ्यो, किन पुरानो बेच्यौ, किन राम्रो बेचेनौ भन्न चाहिँ पर्यो। त्यसलाई म समर्थन गर्छु। व्यवसायले गरेको काम सबै रङ हो, सबै रङ पनि भन्नु चाहिँ भएन। त्यो हुनाले गल्ती जसले गर्छ उसलाई चाहिँ कानुनले समात्ने कारवाही गर्ने हो। पुरानै प्रवृत्ति हो नि, तर नियमन गर्ने निकायमा तपाईहरू हुनुहुन्छ, यसमा तपाईहरूले अझ प्रभावकारी रूपमा काम गर्न नसक्नु भएको पो हो कि? होइन, हामी जादु देखाउन त सक्दैनौँ राजाजी। हेर्नुहोस्, हामी दिनदिनै गएर चाहिँ 15-20 वटा फर्महरूमा अनुगमन हाम्रै विभागले गरिरहेछ, हाम्रो टोलले गरिरहेछ। त्यस्ता विभागहरू पनि हुनुहुन्छ। हरेक जिल्लामा त्यो काम पनि हामीले चाहिँ साझेदारी गरेका छौँ। हामी मात्रै गर्छौँ भनेका छैनौँ। अब यसलाई प्राथमिकता दिएर हेर्ने काम त सबै निकायको होला नि त होइन। त्यसो पनि हो र त्यसैले अब हामीले मार्केटमा ननिस्केको भए, हामीले चाहिँ खराबीहरू नसुनेको भए विभागले केही गरेन भन्ने कुरो हुन्थ्यो। हेर्नुभयो भने अनुगमनको डाटामा दिनदिनै कारवाही देखिया छ। अब किन फेरिएन भन्ने तपाईँको प्रश्न होला है। त्यसमा चाहिँ अब हामी सबैले सरकार राख्नुपर्ने हुन्छ। व्यवसायी पनि जिम्मेवार हुन त परि नै हाल्यो। अब उपभोक्ताहरू कमजोर हुन्छन् भनेपछि उनीहरूको तर्फबाट हामी अरूले पनि पहल चाहिँ गर्नु पर्यो, अलि असल पहल चाहिँ गर्नु। उहाँ हुनुहुन्थ्यो उद्योग आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले समयमै रासायनिक मल ल्याउन नसक्ने सैलुङ इन्टरप्राइजेस र मुक्तिनाथ कृषि कम्पनीसँग सम्झौता रद्द गरेको छ। कृषि सामग्री कम्पनीसँग गएको भदौमा भएको सम्झौता अनुसार सैलुङ कम्पनीले मंसिरको 13 गतेसम्म 25,000 मेट्रिक टन युरिया मल ल्याउनु पर्ने थियो, तर अहिलेसम्म पनि मल नल्याएपछि सम्झौता खारेज भएको हो। यस्तै मुक्तिनाथ कृषि कम्पनीले मंसिर 17 र 18 गते 20,000 मेट्रिक टन डीएपी र 25,000 मेट्रिक टन युरिया मल ल्याउनु पर्नेमा नल्याएपछि सम्झौता खारेज भएको हो। यी कम्पनीको धरोटी जफत गरेर कालो सूचीमा राख्नका लागि सार्वजनिक खरिद अनुगमनको कार्यालयलाई सिफारिश पठाउने तयारी भएको पनि कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। यसैबीच निजी क्षेत्रका छाता संगठनहरूले कृषिमा विदेशी लगानी भित्राउन नदिने सरकारी निर्णयको विरोध गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले संयुक्त विज्ञप्ति निकालेर सरकारले यस्तो निर्णय गर्दा सबै पक्षसँग छलफल गरेर तथा देशको हित गरेर मात्रै निर्णय गर्नुपर्ने बताएका छन्। शेयर कारोबारी संस्थाले आफ्नो खुद नाफाको 1% रकम लगानीकर्ता शिक्षा तथा जागरूकताको क्षेत्रमा खर्च गर्नुपर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले केन्द्रीय निक्षेप कम्पनी, क्रेडिट रेटिङ संस्था, धितोपत्र दलाल तथा धितोपत्र व्यापारीहरूले आफ्नो खुद नाफाको कम्तीमा 1% रकम छुट्याएर संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी काम गर्नुपर्नेमा खर्च गर्नुपर्ने जनाएको छ। धितोपत्रको प्राथमिक बजार 77 जिल्लामा पुगेको एउटै प्रारम्भिक सार्वजनिक निष्कासनमा 10 लाख भन्दा बढी लगानीकर्ताको सहभागिता रहेको र बजारमा नयाँ लगानीकर्ताको प्रवेश समेत बढेकोले सचेतना शिक्षाको व्यवस्था कडाइका साथ लागू गर्न भनिएको धितोपत्र बोर्डले जनाएको छ। यसैबीच हिजो 41 अङ्कले बढेको शेयर बजार आज भने सामान्य मात्रै बढेको छ। नेप्से आज 3.37 अङ्कले बढेर 2239.43 बिन्दुमा पुगेको छ। आज 208 कम्पनीका 1 करोड 35 लाख किता शेयर 5 अर्ब 52 करोड 48 लाख रुपियाँमा कारोबार भएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालका लागि युरोपियन युनियनका राजदूत नोना डेप्रेजले गोर्खाको बारपाकमा भइरहेको पुनर्निर्माणको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। उहाँले 2072 सालको भूकम्पका कारण भत्किएपछि अहिले बनाइएका र बन्दै गरेका विद्यालय, घर तथा पुरातात्विक सम्पदाको आज अवलोकन गर्नुभएको हो। भूकम्पपछिको पुनर्निर्माणको लागि युरोपियन युनियनले नेपाललाई 100 मिलियन युरो सहयोग गरेको छ। काठमाडौँको टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले कोरोना बाहेकका सर्वरोगका बिरामीलाई पनि भर्ना गरेर उपचार सेवा दिने भएको छ। आउँदो माघ 1 गतेदेखि अन्य सर्वरोगका बिरामीलाई पनि भर्ना गरेर उपचार सेवा दिने अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिनुभयो। काठमाडौँको नागढुङ्गाबाट स्रोत नखुलेको नगद 37 लाख र 7 लाख रुपियाँको चेक सहित एकजना पक्राउ परेका छन्। चितवनबाट काठमाडौँको लागि छुटेको बा 3 ख 9139 नम्बरको माइक्रो बस जाँच गर्दा झोलामा लुकाइराखेको 37 लाख रुपियाँ, ग्लोबल आइएमई बैंकको 7 लाख रुपियाँको चेक र एक थान खाली चेक सहित चितवनको माडीका रामकुमार गुरुङलाई बिहान पक्राउ गरिएको प्रहरीले जनाएको छ। खराब मौसमका कारण आज तराईका सबैजसो विमानस्थलमा हुने उडान प्रभावित भएको छ। हुस्सुका कारण विराटनगर, जनकपुर, सिमरा, भैरहवा र नेपालगञ्जका लागि उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। काठमाडौँबाट बिहान हुने 20 भन्दा धेरै उडान ढिलाइ भएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै उद्यम गरिरहेका उद्यमीलाई राष्ट्रिय सम्मान तथा पुरस्कारको लागि आवेदन माग गरेको छ। हेटौँडामा टिफर र मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 क्याम्प डाँडामा भएको दुर्घटनामा निउरेनी घर भएका आशिष श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाले टिफरमा आगजनी गरेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जातीय छुवाछुत तथा बाल विवाह रोकथामको लागि आजदेखि 3 महिने अभियान शुरू गरेको छ। जातीय छुवाछुत तथा विभेदको अन्त्य र बाल विवाह न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रहरी विशेष अभियान शुरू गरिएको प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। डोटीको जिल्ला सदरमुकाम सिलगढी तथा दिपायलमा 1 महिनादेखि भइरहेको विद्युत अनियमितताले उपभोक्ता मारमा परेका छन्। दैनिक जसो हुने विद्युत कटौतीका कारण व्यवसायीहरूले निकै हैरानी खेप्नु परेको बताएका छन्। नेपाल दर्पणमा अब विदेशको खबर। कोरोना भाइरसबारे अध्ययन गर्न विश्व स्वास्थ्य संगठन WHO को टोली आउँदो बिहिबार चीन जाने भएको छ। WHO को टोली आउँदो बिहिबार अर्थात जनवरी 14 तारिखमा कोरोनाको उद्गम स्थल मानिएको चीनको वुहान जाने चिनिया सञ्चार माध्यमलाई उद्धृत गर्दै कतारी समाचार एजेन्सी अल जजिराले जनाएको छ। टोलीले कोरोना भाइरससँग सम्बन्धित तथ्याङ्क संकलन गर्नेछ, तर चीनको राष्ट्रिय स्वास्थ्य विभागले यसबारे थप कुनै जानकारी सार्वजनिक गरेको छैन। विभागले अध्ययनको लागि WHO को टोली वुहान जानेबारे छलफल भइरहेको मात्रै जनाएको छ। कोरोना भाइरसको अध्ययनको लागि WHO ले आफ्नो टिम वुहान पठाउन लामो समयदेखि चीनसँग छलफल गरिरहेको छ। यसअघि गएको हप्ता कोरोना भाइरसबारे अध्ययनको लागि विश्व स्वास्थ्य संगठन WHO ले तयार पारेको टिमलाई चीनले प्रवेशमा रोक लगाएको थियो। वुहानमा जनवरी महिनाको सुरुवातदेखि नै टिम पठाउने तयारी गरे पनि चीनले अनुमति नदिँदा ढिलाइ भइरहेको WHO का प्रमुख टेड्रोस एडनोम गेब्रियससले बताउनु भएको छ। सन् 2019 को अन्त्यमा पहिलो पटक वुहानमा देखिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभर फैलिएको छ। अब खेल खबर। नेपाली खेलकुदकै सर्वाधिक प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्डको सबै तयारी पूरा भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले प्रेस विज्ञप्ति निकाल्दै भोलि हुने 17औं संस्करणको अवार्डको सबै तयारी पूरा भएको जनाएको हो। पल्सर स्पोर्ट्स अवार्ड विभिन्न 10 विधामा प्रदान गरिनेछ। र भारत र अस्ट्रेलिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरीमा सकिएको छ। सिडनी टेस्टको अन्तिम दिन भारतले जितको लागि 407 रन बनाउनु पर्नेमा खेल सकिदासम्म 5 विकेट गुमाएर 334 रन मात्रै बनायो। भारतीय टिमका धेरै खेलाडी घाइते भएका कारण उसका लागि यो टेस्ट बराबरी गराउनु नै महत्त्वपूर्ण भएको छ। सिडनी टेस्टको 5औं तथा अन्तिम दिन चेतेश्वर पुजारा र ऋषभ पन्तको साझेदारीले खेल रोमाञ्चक स्थितिमा पुगेको थियो, तर उनीहरू आउट भएपछि रविचन्द्रन अश्विन र हनुमा बिहारीले उत्कृष्ट खेल पस्किँदै अन्तिमसम्म टिकिरहे। घाइते भएका बिहारीले 161 बलमा 23 रन र अश्विनले 128 बलमा 39 रन बनाए। भारतका ऋषभ पन्त 97 रनमा आउट भए। 4 खेलको श्रृङ्खलामा दुवै टोलीले 1-1 खेल जितेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना विरुद्धको खोप प्राप्त भएको 1 हप्ताभित्रै वितरण थाल्ने सरकारको दाबी। 16,000 केन्द्रबाट खोप दिने तयारी। प्रतिनिधि सभा विघटनको विषयमा अदालतले परिपक्व निर्णय गर्नुपर्नेमा अधिवक्ताहरूको जोड। संविधानले संसद विघटनको सिफारिस स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई पनि नदिएको भनाई। पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती विभिन्न
विभिन्न कार्यक्रम गरेर मनाइयो। सिंहदरबार अगाडिको शालिगमा माल्यार्पण गर्न प्रहरीको रोक। WHO को टोली आउँदो बिहिबार चीनको वुहान जाने, कोरोना भाइरससँग सम्बन्धित तथ्याङ्क संकलन हुने र भारत र अस्ट्रेलिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरीमा सकियो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी अर्जुन पोखरेल र दिपातिमल सिन्हा पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।